साझा सवालमा सुभाष कार्कीको नमस्कार। सरकारी तथ्याङ्क हेर्ने हो भने वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या धनुषा जिल्लामा देशैभरिबाट सबैभन्दा धेरै छ। यो धनुषा जिल्लाको जनकपुर धाममा अहिले श्रम तथा रोजगार कार्यालय खुलेको छ। आजको कार्यक्रममा वैदेशिक रोजगारीका सुख दुःख बटुल्ने प्रयास गर्दैछु। त्योभन्दा अगाडि श्रम स्वीकृतिका लागि लाइनमा बसिरहनु भएकाहरूको कुरा समेट्दैछु। तपाईँको नाम चाहिँ के हो? मेरो सफल नदाप। कुन जिल्लाबाट आउनुभएको? मौतरी। कति दिन भयो त यहाँ आएको? 2 दिन भयो। ए अनि तपाईँ कहाँ जान लाउनुभएको? कतार। अनि पहिला त तपाईँ काठमाडौँमा श्रम स्वीकृति गराउनु भएको थियो होला, अहिले त प्रदेशमै आयो। यसले सजिलो अप्ठ्यारो के भयो त? कहाँ छ सजिलो यहाँ त सजिलो छैन। काठमाडौँमा सजिलो थियो, 2 घन्टा 3 घन्टामा सबै काम भइसक्यो। यहाँ चाहिँ झन् धेरै लाग्यो। यहाँ एकदम परेशानी छ। अहिले त प्रदेशमै आइसकेपछि झन् सजिलो हुनुपर्ने होइन? हुँदैन। के भइदियो भने सजिलो हुन्थ्यो तपाईँहरू जस्तो यहाँ जो लाइनमा बस्नेहरूलाई? काउन्टर एउटै हो काउन्टर। भनेपछि यो काउन्टर अलि धेरै भइदियो भने चाहिँ सजिलो हुन्थ्यो भन्नु खोज्नु। अलिकति यता गराम गर्ने, फेरि क्या गर्दा अलि भन्छ यता जाने उता जाने। ल हस् ठिकै छ, म अर्को एकजनासँग कुराकानी गर्छु, तपाईँसँग कुराकानी गर्छु। ल तपाईँको नाम चाहिँ? मेरो नाम जितबहादुर मुक्तान हो। घर मेरो सरलाई यो धरार पर्छ, वार्ड नम्बर 6। तपाईँ चाहिँ कति बेर भयो यहाँ लाइन बस्नुभएको? यहाँ भएको 8 बजीदेखि लाइन लगाएर बसेको छ। हिजो 11 तारिक हो, 10 तारिकदेखि नै आएर यहाँ बसिरहेको छु। भनेको 3 दिन भयो? 3 दिन भयो। अनि तपाईँ जान चाहिँ कहाँ लाउनुभएको? म साउदी हो। साउदी। यो तपाईँको दोहोऱ्याएर श्रम स्वीकृति हुँदैछ यहाँ? हजुर। होइन, योभन्दा अगाडि काठमाडौँबाटै गर्नुभयो? काठमाडौँबाट गरेको। काठमाडौँ गर्दा र यहाँ गर्दा कतिको फरक हो त? काठमाडौँ गर्दा धेरै सजिलो हुन्छ। सजिलो थियो? सजिलै थियो। जस्तै अब भनौँ न, काम गर्नेले त अलिअलि त खाइहाल्छ, चिया नास्ता साथीको रूपमा लिन्थ्यो। हस् धन्यवाद है त, तपाईँहरूको पालो नै आउनु लाग्छ। तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम अनबारुल शाह। कहाँबाट आउनुभएको यहाँ? म धनुषा जिल्ला विद्यानगरपालिकाबाट आएको हो। अनि तपाईँ कहाँ जान खोज्नुभएको अहिले? म अहिले सौदी जान खोज्नुभएको। साउदी। अहिले श्रम कार्यालय चाहिँ यही 2 नम्बर प्रदेशमै छ, त्यसमा चाहिँ जनकपुरमै तपाईँहरूकै जिल्लामै रहेछ। 4 दिनपछि बल्ल आज मेरो काम भयो। काम त सजिलो हुनुपर्छ। अब 1 दिनको काम 4 दिनपछि हुन्छ। कतिजनाको फ्लाइट पनि छुट्छ, त्यस्तो पनि देख्न सक्छ यहाँ। हस् धेरै धन्यवाद है तपाईँले कुराकानी गर्नुभयो। मेरो नाम पप्पू यादव, घर गोलबजार नगरपालिका 10। जिल्ला चाहिँ? सिराहाबाट आउनुभयो। हजुर। यहाँ चाहिँ के गरिदियो भने सजिलो हुन्छ? अब यहाँ सजिलो छिटो काम गरिदियो हुन्छ। आज त झन् तपाईँहरू आउनुभएको छ, छिटो काम भइरहेछ। नत्र लाइन एउटा सर्दैन। अब बाहिरदेखि मान्छेहरू आउँछ, अब ऊ आफ्नो मान्छेहरू बोलाउँछ कि हो तिनीहरूको मिलायो के थाहा हुँदैन हामीलाई। जान्छ भित्र काम गरेर तिनीहरू निस्किहाल्छ। हामीदेखि पछाडिको मान्छेहरू अगाडि काम गरेर जान्छ। अब तिनीहरू के हो हामीलाई थाहा हुँदैन। हस् धन्यवाद। विदेशबाट आएर फेरि काम गर्न फर्कनेहरूलाई श्रम स्वीकृति दिने यस्ता कार्यालय अहिले 7 प्रदेशमा खुलेका छन्। प्रदेश 2 को कार्यालय परिसरमा श्रम स्वीकृतिका लागि आउनेको नागबेली लाम गेट बाहिर सडकसम्मै थियो। तपाईँको नाम के हो त? बलराम ठाकुर। कहाँबाट आउनुभएको? शिवपुरबाट। जिल्ला चाहिँ? धनुषा। बिहान 6 बजेदेखि बसेछु। 6 बजेदेखि लाइन बस्नुभएको? आजै आउनुभएको? आज आउनुभएको। टोकन कहिलेको छ त? 12 तारिक आजको टोकन। आजकै छ? हजुर। तर तपाईँ त यो गेट भन्दा नि बाहिर हुनुहुन्छ। गेट भित्र गएको थियो, फेरि उताबाट बाहिर निकालिदिएछ कि 12 तारिकबाट 12 तारिकको जुन छ नि त्यो बाहिर बस्छ भन्छ। 11 तारिकको बाँकी छ, ऊ 9 तारिक 8 तारिकको बाँकी छ। तपाईँ हातमा यो कागज चाहिँ के लिएर बसिरहनु भएको? यो टिकट हो। ए विदेश उड्ने टिकटै तपाईँको हातमा छ? त्यो कहिलेको छ? 15 तारिकको। 3 दिनपछि छ। हजुर। श्रम स्वीकृति लिन बाहिर बसिरहेकाहरूसँगको कुराकानीपछि म अहिले श्रम तथा रोजगार कार्यालय प्रदेश नम्बर 2 का निमित्त प्रमुख मनोज कुमार यादवसँग कुराकानी गर्नको लागि उहाँको कार्यकक्षमा आइपुगेको छु। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। तपाईँको सेवाग्राहीसँग भर्खरै मैले कुराकानी गरेको। उहाँहरू बिहान 5 बजेदेखि 6 बजेदेखि चाहिँ लाममा बसेको छु भन्नुहुन्थ्यो। कोही त हिजो अस्तिदेखि पनि छु भन्दै हुनुहुन्थ्यो। के हुनसक्छ? उहाँहरूको गुनासो 1-2 म भन्छु तपाईँलाई। योभन्दा अगाडि काठमाडौँबाट पनि लिएको, तर काठमाडौँबाट लिँदाखेरि बरु सजिलो थियो, यहाँ त झन् गाह्रो भयो भन्नुहुन्छ। अर्को 2वटा काउन्टर खुल्नुपर्ने आवश्यकता छ यहाँ, तर एउटा काउन्टर मात्र छ यहाँ। त्यो गर्दा जस्तो कतिपय चाहिँ अब भोलिको पर्सिको टिकट लिएर आइसक्नु भएको छ, तर उहाँहरूको टोकन आजको छ। अनि उहाँहरू गेटबाट भित्र पनि छिर्न पाउनु भएको छ? होइन। 3 बजे मैले टाइम दिएछु उनीहरूको लागि। किनभने पहिला टोकनवालालाई गर्नु पर्यो, त्यसपछि इमर्जेन्सीवाला हामी 3 बजे हेर्छौँ। बिस्तारै सबै सहज हुँदै जान्छ। अब यो समस्या समाधान चाहिँ कहिले कसरी हुन्छ होला? 8 बजेदेखि काम सुरु गरेर 6 बजेसम्म गऱ्यो भने र त्यो पिरियड गऱ्यो भने हामी म्याक्सिमम मान्छेलाई दिन सक्छौँ। मान्छे बिहानैदेखि आफै लाग्छ, चाहचलमा जसरी लाग्थ्यो बिहानैदेखि त्यस्तै उसको माइन्ड सेटअप छ। तर 9 बजे आए पनि हुन्छ। त्यही भनेको त, प्रदेशमा आइसकेपछि त त्यो सुधार हुनुपर्ने होइन? हुनुपर्ने हो। हामी पनि प्रयास गरिरहेछौँ। अनलाइन फर्म सरकारको तर्फबाट नै भरिदिनुपर्छ। पहिलो कुरा धेरै जसो कन्ट्रोल हुन्छ। बिचको जुन छ नि अनलाइन फर्म भर्ने मान्छेहरू जुन अनावश्यक ठगी गर्छ
गर्न सक्ने सम्भावना छ, त्योबाट पनि बच्छ। र बिमा ब्याङ्किङ यही नजिकको काउन्टरहरूबाट प्रोभाइड गर्छ। जस्तै कर्मचारीको अभाव त छँदैछ, अब समायोजन भएर आइसकेपछि सबै दुई तीनवटा डेस्क हामी चलाइसकेपछि त्यो सबै एकै दिनमा आजको काम आजै हुन्छ। हस्, धन्यवाद है। श्रम कार्यालय नजिकिए पनि समस्या नटाडिएको कुरा सुनेपछि म देवपुराका धर्मनाथ पासवानको घर गएँ। यति बेला मसँग थिइन् जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर रिता झा। धर्मनाथजीको ए नमस्ते। नमस्ते नमस्ते धर्मनाथजी। ई लोन लक गेल थिन त सधाइयो न सकल। तपाईँको नाम चाहिँ के हो? ललिता देवी पासवान। ललिता देवी पासवान। ए छोराछोरी? 5 गो, 4 गो बेटी आ 1 गो बेटा। छोरीहरू चाहिँ के गर्नुहुन्छ तपाईँको यहाँ? जेठी छोरीको बिहे भयो। उनले एसएलसी गरेकी छिन्। बुवाको यस्तो अवस्था भएपछि अरू छोरीहरूले भने पढाइ नै छोडे। छोरा बोर्डिङ स्कुलमा पढ्थ्यो। श्रीमान बिरामी भएपछि ऊ सरकारी स्कुलमा पढ्दैछ। मन खराब भ गेलै त बोर्डिङ स्कुलमा से नाम कटा देलिए, सरकारी लिखा देलिए भनेको बुवा बिरामी भइसकेपछि चाहिँ छोराछोरीको पढाइ पनि छुट्यो। छुट गेली। म जनकपुर धाम उपमहानगरपालिकाको उपमेयर छु। तपाईहरु नगरपालिकामा आउँदाखेरि हामी कुनै बोर्डिङ स्कुललाई तपाईहरुलाई हेल्प गराउन भन्थ्यो नि, पढाउन लगाउँथ्यो नि, अनि किन आउनु भएको? दिदी त्यो चाहिँ थाहा भएन। यी महिला चाहिँ कहाँ मात्रै जाउँ? अब त जता महिला उपमेयर जितेको छ नि, अनि त्यहाँ आएपछि त थाहा हुन्छ नि त्यहाँ हामीले तपाईको समस्याको हल कसरी गरिदिने। तपाईँ कहिले जानुभएको विदेश? 4 साल भयो। कुन देश जानुभएको थियो? साउदीमा जानुभएको थियो। के काम गर्नुहुन्थ्यो उता? बिल्डिङ लाइनको। कति खर्च गरेर जानुभयो यहाँबाट? 80,000। त्योभन्दा अगाडि पनि जानुभएको थियो तपाईँ? साउदी नै जानुभएको थियो। कति वर्ष बसेर आउनुभयो? 2 वर्ष पहिला। 2 वर्ष साउदी बसेर आउनुभयो अनि फेरि जानुभएको? फेरि जानुभयो अर्को कम्पनीमा। अनि काम गर्दाखेरि ठ्याक्कै समस्या चाहिँ के भएको तपाईँलाई? बिपी आयो। काम गर्नु बेलामा मैले रोड पार गरेको, त्यो तल झरेको। ए सडक पार गर्दै हुनुहुन्थ्यो, तपाईँ आफै लड्नुभयो? लड्नुभयो। फेरि पुलिसले मैले लिएर गयो। ए त्यहीँको पुलिसले तपाईँलाई अस्पताल लिएर गयो। अनि त्यहाँ अस्पताल कति दिन बस्नुभयो तपाईँ? 2 साल। 2 वर्ष अस्पतालै बस्नुभयो? तर मैले बसेको। तपाईँ त कोमामा जानुभएको थियो नि? मैले त्यही थाहा पाएको थिएँ तपाईँ कोमामा जानुभएको थियो। अनि फेरि कति 1.5 वर्ष कोमामा बस्नुभयो, अनि तपाईँलाई होस आयो हो? होस आउँदाखेरि तपाईँको चाहिँ आधा अङ्ग गइसकेको थियो, त्यही अवस्था थियो है? अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य? अहिले मेरो स्वास्थ्य अब कहिले फेरि छ नि पुरा बडी। दिदी हमरा कारा भयो कि एकदम। दिदी होइन गाज मुसा गाज आगो लगे पूरा बडी कारा भयो पूरा। इलाज करेले इन्डियामा जाकर दिदी ठिक भयो। तपाईँको चाहिँ यो अहिले यो हात चलाइरहनु भएको छ नि, यो अर्को चाहिँ चल्दैन? यो चल्दैन। एमे थियो नि है, दम नै है, तागत छैन यसमा? नहीं दिदी तागत भनेको हात मात्रै, खुट्टा पनि चल्दैन? खुट्टा पनि एउटा चल्छ, एउटा मात्रै चल्छ। भनेपछि तपाईँको त एकातिरको कुनै शरीर चलेन। अब खाना खान, अरू काम गर्न कसले सघाउने त? मेरो बुढीले स्वास्थ्य सबै बाथरुम टोयलेट सबै लिएर जान्छ। ए उहाँ त अब कमाउन गएको मान्छे त उल्टो ऋण पनि बोकेर फर्किनु भएछ है। अनि यहाँ कसरी चलिरहेछ त अहिले काम धन्दा? माई सब कमैलक त खैली। उहाँको परिवार पाल्नेमा चाहिँ मुख्य भूमिका चाहिँ उहाँको सासूको हो। उहाँको सासूले चाहिँ डेली बोनीबोतो गर्नुहुन्छ। धर्मनाथजीको आमाले चाहिँ बोनीबोतो गर्नुहुन्छ, अनि त्यहीबाट चाहिँ त्यो परिवार चलिरहेछ। अनि अहिले तपाईँको खेतीपातीको काम छ कि छैन? जग्गा जमिन के छ? खेतीपाती केही पनि छैन। खेतीपाती गर्ने छैन। कमाइ छलिए विदेश त खेत पथार करे छलिए। कमाइ छलिए विदेश में तब बटैया खेत पथार कर ले छलिए। अब मन खराब भ गेल त न करे छी। के भन्नु उहाँले? उहाँ चाहिँ राम्रो हुँदा हैन, सन्चो हुँदा चाहिँ अरूको खेतहरु चाहिँ बटाईमा गर्नुहुन्थ्यो रे। कमाइ बटाई भन्छ हाम्रोतिर, के चाहिँ अधियामा गर्नुहुन्थ्यो। अहिले त अब उहाँकै सेवामा एकजना चाहिन्छ, अनि त्यो पनि गर्न सकिदैन। भनेपछि त्यो अधियाको काम पनि गर्न सकिएन। एकजना त उहाँलाई नै चाहिन्छ। चाहियो। यहाँ सुरक्षित आप्रवासन परियोजनाको मनोपरामर्शदाता पनि हुनुहुन्छ रिना झा हैन? उहाँको यो अवस्थाको विषयमा तपाईले धेरै जानकारी पनि राख्नु भएको छ भने के हो अलिकति भनिदिनुस् न। उहाँ चाहिँ साउदीमा बस्नु भएको थियो। साउदीको चाहिँ संस्वीकृति 2 वर्षकै हुन्छ। एकदम उहाँको संस्वीकृति कटिसकेको थियो। अर्को चाहिँ समस्या के भयो उहाँ चाहिँ इलिगल हुनु गएको थियो।
यो कम्पनी छोडेर अर्को कम्पनीमा जानुभएको थियो। वैधानिक थिएन। अनि वैधानिक नभएपछि एम्बेसीले पनि कम्पनीलाई पनि दबाब दिन सकेन त्यो बेलामा। अब उपमेयर पनि आउनु भएको छ यहाँ तपाईँको, चिन्नुहुन्थ्यो उहाँलाई? दिदीको नाम के हो? रिता झा। अनि घर परिवारहरूले आमाले चलाइरहनु भएको छ भनेर भर्खर भन्नुभयो। हाम्रो स्थानीय सरकारमा तपाईँको कोही पनि आएन है, यसरी आउनुपर्छ। जसरी बच्चाहरूले मैले 5वटा बच्चा पढिरहेछ भनेर सुन्दाखेरि हामीले पनि केही हेल्प गरिदिन्थ्यौँ। मेरो एउटा ठुलो छोरी थियो, अति सानो छोरी, त्यसको बिहे गर्न लागि भयो क्या। बिहे गर्न लगाइदियो। अनि त कति वर्षको छ छोरी? अहिले भयो 15-16 साल भयो क्या। 16 साल भयो। 16 सालको। अनि त बस्नुपर्छ नि, बाल विवाह हामी कसले गर्छ? किन हजुर, अब मलाई त कोटा हातमा राम्रो छैन। सिलाइ कटाइहरू सिकाइदिन्छौँ हामीहरू, त्यस्तो कार्यक्रम म गराइदिन्छु। ठिक है दिदी। हुन्छ। अनि तपाईँको यो जमिन पनि तपाईँको आफ्नो नाउँमा छैन, सरकारले जनता आवास कार्यक्रम ल्याएछ, त्यसो अन्तर्गत तपाईँले वाडाबाट सिफारिस गराएर पठाएपछि तपाईँले सरकारले घर पनि बनाइदिन्छ। त्यसको लागि चाहिँ उहाँले के गर्नुपर्छ रिताजी? उहाँले चाहिँ नगरपालिका यहाँ वाडा कार्यालयबाट सिफारिस गरेर प्रदेश सरकारले पठाउनुपर्छ, वाडाबाट सिफारिस गरेर। अब जस्तो हामीले धर्मनाथजीलाई देख्यौँ, उहाँ वैदेशिक रोजगारीमा जानुभएको, समस्या भोगेर आउनुभयो। यस्तै समस्या भोग्नुभएको त धेरै वैदेशिक रोजगारीमा जाने भएपछि त धेरैको होला यता। धेरै छ यहाँ त। यहाँ त उहाँहरूलाई चाहिँ उपमहानगरपालिकाले कसरी सघाउन सक्छ? हामीले चाहिँ के भन्दाखेरि यसपालि मैले चाहिँ हामीले वैदेशिक रोजगारको लागि 30 लाख योजना मैले छुट्याएको थिएँ। त्यो हामीले चाहिँ यस्तै यो वैदेशिक रोजगारमा जनचेतनाको लागि सिप मुलुक तालिम दिएर पठाउने हाम्रो कार्यक्रम। जसरी उहाँहरू जाँदाखेरि चाहिँ बिना तालिम प्राप्त छुट्याउनु भएछ, तर यस्तो समस्या भोगेर आइरहनु भएको छ भनेपछि त त्यस्तोलाई चाहिँ हामीले छुट्याएको थिएनौँ। सिप मुलुक तालिमहरू दिने, वैदेशिक रोजगारमा जानुको लागि चाहिँ तालिम लिएर प्राप्त गएपछि मात्र त्यहाँ गएपछि कम्पनीमा जोइन गरेर नछोड्ने, यस्तो गर्ने हामीले वैदेशिक रोजगार त्यस्तो कार्यक्रम हामीले ल्याएर उहाँले सम्झाउने। रिनाजी, यो वैदेशिक रोजगारीमा जाँदाखेरि एकदमै धेरै समस्या पर्ने, जो जाने हो उसलाई समस्या पर्ने चाहिँ के कारणले गर्दा हो? त्यो त जनचेतनाको अभाव नै हो। जाने बेलामा चाहिँ कामदारले सबभन्दा पहिले ध्यान दिने कुराहरू के हो भने, यदि हामीले जुन एजेन्ट र म्यान पावरसँग गइरहेछौँ नि, त्यो चाहिँ सबभन्दा पहिले विश्वासिलो हुनु पर्यो। अर्को सबभन्दा ठुलो कुरा हो आफै सचेत भएर जाने। सबै डकुमेन्ट्सहरू चाहिँ घरमा छोडेर जाने। अब म्यामले चाहिँ सिपको कुरा गरिहाल्नुभयो, त्यो त हुनै पर्छ। किनकि अब यहीँबाट चाहिँ मलाई त सबभन्दा पहिले के लाग्छ भने वडै कार्यालयबाट जुन बेला हामीले पासपोर्टका लागि सिफारिस हुन्छ नि, त्यही बेला चाहिँ डकुमेन्ट्स चेक गर्दा चाहिँ वार्ड अध्यक्षले एकचोटि त्योसँग सिप के छ भनेर सोधिदियो। कम्तीमा त्यो डकुमेन्ट्स चेक गरिदियो भने त्यो आधी समस्या त मलाई लाग्छ त्यहीबाट समाप्त हुन्छ। सबभन्दा पहिले त्यो अभिमुखीकरण जुन हुन्छ नि, कामदारले आफै गर्नुपर्ने, त्यो काठमाडौँमा विदेश जानुभन्दा अगाडि त्यो चाहिँ कागजमै मात्रै हुन्छ। उनीहरू लिएका हुँदैन, त्यो एजेन्टले लिएको हुन्छ। एजेन्टले कागज बनाएर ल्याइदियो, त्यो रसिद काटेर ल तिम्रो अभिमुखीकरण भयो, मान्छे चाहिँ गेस्ट हाउसमा हुन्छ, गौशालामा हुन्छ, सिधै गएर प्लेनमा बस्छ। त्यति पनि होइन, के भन्छ त्यहाँ जाँदाखेरि त पुरै शरीरको स्वास्थ्य पनि हेरेको हुन्छ, तर त्यो पनि कागजमा हुँदो रहेछ। त्यहाँ गएपछि कुनै दाग छ भनेर फिर्ता पठाइदिन्छ। अहिले चाहिँ धनुषामा चाहिँ अब वैदेशिक रोजगारमा सबभन्दा बढी जाने भएपछि देशको पनि एकदमै सङ्ख्या बढिरहेको छ। मृत्युको 3 वर्षको डाटा हो हाम्रो, 86वटा लास आइसक्यो। अब त्यो पनि अब लास ल्याउन 1 पैसा लाग्दैन हैन, 1 पैसा लाग्दैन। तर अब हामीले चाहिँ कार्यक्रम गाउँ गाउँमा गएर जाँदा चाहिँ कति ठाउँमा के कुरा आयो भने मैले त लासै ल्याउन 2 कट्ठा खेत बेचेँ। अर्को समस्या चाहिँ अब जसको काम तलब ठिक छ, जसको अब मृत्यु भयो हैन, मृत्यु भयो, अब यताको क्षतिपूर्ति त अब पाउँछ। विदेशमा चाहिँ विदेशको कम्पनीले चाहिँ बिमा गराएको हुन्छ आफ्नो कामदारको, उतैबाट गराएको हुन्छ। त्यो पैसा चाहिँ सम्बन्धित सिडिओ अफिसमा पठाउँछ। अनि त्यो सिडिओ अफिसमा आएको पैसा चाहिँ वर्षदेखि थन्किरा हुन्छ। त्यो पैसामा पनि चलखेल हुने भयो। त्यहाँ चलखेल हुँदो रहेछ भन्नु हो नि, के हुँदो रहेछ त्यो? अब मान्छेले जानकारी हुँदैन, तिम्रो यति पैसा आएको छ भनेर उसले चाहिँ अब गाउँको जान्ने बुझ्नेलाई हैन गएर भन्छ, अब के गर्नु पर्यो, मलाई गरिदिनु पर्यो, मेरो यति पैसा सिडिओ अफिसमा आएको रहेछ। अनि उसले भन्छ म दिलाइदिन्छु, मलाई यति पैसा देऊ। अनि 10 लाख आएको छ भने उसले 5 लाख प्रीतलाई दिने, 5 लाख रुपियाँ आफै लिने, यस्तो हुन्छ। बिचौलाले चाहिँ अब बढी नै लिने हो। जसको मृत्यु भएको छ उसको परिवारको नाममा आएको पैसा पनि चलखेल हुँदो रहेछ यहाँ त। यो कुरा एकदम यथार्थ हो। किनकि 3 वर्ष पहिने मनिर एउटा
के भन्छ महिलाले चाहिँ यत्रो ठुलो लिस्ट लिएर आएको थियो। मैले त्यो लिस्ट हेरेको थिएँ, त्यसमा 50 जनाको थियो। त्यसमा 10-12 वर्ष भन्दाखेरि अहिलेसम्मको त्यसमा त्यो लिस्टमा त्यसको नाम थियो, धनुषा जिल्लाको मात्रै। त्यो महिलालाई मैले सोधेँ तपाईँहरूले यो लिस्ट लिएर किन घुमिरहनु भएको छ भन्दाखेरि उसले भन्यो कि 10 वर्ष पर्छ यो सिडिओ कार्यालयमा पैसा आएको छ, मैले परराष्ट्र मन्त्रालयबाट यो लिस्ट लिएर आएछु र यो म गाउँ गाउँमा गएर जसको पैसा पाएको छैन उसले थाहा छैन म उसलाई गएर भन्छु र उसबाट म अलिकति पैसा लिन्छु। मलाई आश्चर्य लाग्यो अनि मैले सिडिओ साहबलाई गएर भने मृतक परिवारको पैसा आएको त्यो तपाईँहरू किन जानकारी नदिन जाने भनेर मैले सिडिओ साहबलाई धेरै त्यो अहिलेसम्म म जितेर आएदेखि 3टा सिडिओ साहबलाई मैले यो कुरा भनिसकेको छु। अब रिनाजी अन्तिममा चाहिँ अब यो खालको समस्याहरू समाधान गर्नको लागि चाहिँ के गर्नुपर्छ होला? अब जो घटनामा पर्यो हैन, अब त्यसलाई चाहिँ समाजमा फेरि कसरी पुनर्स्थापना गर्ने त? अब जस्तै हामी धर्मनाथजीलाई लियौँ हैन, उहाँको अहिले एउटा छोरी बिहे गरेर गएपछि पनि 4 जना सन्तान छन्, वृद्ध आमा बुवा छ। आमाले चाहिँ अब ज्याला मजदुरी गरेर उहाँलाई चाहिँ पालिरहनु भएको छ, तर त्यो वृद्ध आमालाई चाहिँ कति दिन पाल्न सक्नुहुन्छ उहाँलाई? अब धर्मराजजीको अब श्रीमतीले काम गर्न गएपछि फेरि उहाँको चाहिँ दिशा पिसाब सोहारिदिने, उहाँको हेरचाह चाहिँ कसले गरिदिने हो? अब यस्तो परिवारलाई चाहिँ अब कसरी समाजमा पुनर्स्थापना गर्ने, त्यो सम्बन्धीमा पनि काम गरिदिनु पर्यो। उपमेयरजी तपाईँले अघि यो मृतकको नाममा आएको रकममा पनि हिनामिना हुन्छ भनेर भन्नुभयो। यस विषयमा थप कुराकानी गर्नको लागि चाहिँ हामी सिडिओ कार्यालयमा तपाईँसँग पनि जान्छौँ। ल हुन्छ हुन्छ, म पनि जाने, ठिकै छ, त्यो म पनि त्यसको लागि तयार छु। हस्, हामी तपाईँहरूको घरमा आयौँ, कुराकानी गर्न पाएँ, धन्यवाद है तपाईँहरूलाई। विदेशमा काम गर्न गएका बेला ज्यान गुमाएका परिवारले पाउने रकमै चलखेल हुन्छ भन्ने कुरा सुनेपछि उपमेयरलाई अघि लगाउँदै म गएँ धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलको कार्यकक्षमा। सिडिओ साहब, म त तपाईँसँग एउटा वैदेशिक रोजगार सम्बन्धी छलफल गर्न आएको। वैदेशिक रोजगारमा मृत्यु भएको परिवारलाई जो पैसा आउँछ तर चाहिँ सिडिओ अफिसले चाहिँ सूचना त्यहाँ त्यो व्यक्तिको परिवारलाई दिन गइरहेको छैन, किन उनीहरूले चाहिँ 2-4 त्यो टिम बनेको छ, त्यो मान्छेहरू तिनीहरू गाउँमा जान्छन्, त्यहाँ गएर उसलाई चाहिँ भन्छन् कि तपाईँको 50 लाख रुपियाँ आएको छ, तपाईँ त्यसबाट मलाई 20 लाख दिनुहोस् या 5 लाख दिनु भनेर ऊ लिन्छ र उसलाईसम्म पुर्याउने काम गरिरहेको थियो। हुँदा मैले दुईवटा सिडिओ साहबलाई मैले जानकारी गराएको थिएँ, त्यसैले हजुरसित पनि हामीले भन्न आएको। अब यसको कार्यक्रम कति अगाडि बढाउनु भएको छ त्यो अहिले हामीलाई म आइकन मैले पनि यो समस्या देखेँ। एक्चुअली एकाउन्टेन्ट साहबलाई बोलाउँदा हिजो छाडी अस्ति मात्रै हामीले एकजना मृतकको आश्रितलाई 1 करोड रुपियाँ जिम्मा लगायौँ, त्यो हामीले दिया होइन। कति समयको थियो त्यो चाहिँ? निकै लामो समय, करिब 2-3 महिना अड्केर बसेको, क्यास दिनु नमान्ने। एकछिन यता आउनुहोस् त, हामी कहाँ उपमेयरज्यूले 8-10 वर्ष पहिले नै हामी कहाँ राहत देऊ भनेर आएको, अहिलेसम्म राहत नपाएको भन्नुभयो। त्यस्तो कतिवटा केस होला अड्काएर राखेको, त्यस्तो छ 10 वर्षदेखि। अर्काको कति छ मन्त्रालयको वेबसाइटमा पनि सूचना दिने गरेको छ, त्यो अनुसार हामी कहाँ निवेदन एउटा पनि छैन। निवेदन भनेको होइन, मैले पैसा कति छ बाँकी दिन 34 जनाको भुक्तानी दिन बाँकी छ। दिनुहोस् त, मैले भने नि 34 जनाको अझ हेर्नुहोस् है, लेखा शाखाबाट अहिले मलाई प्राप्त जानकारीमा 34 जना मृतकका आश्रितहरूले रकम पाउन बाँकी छन्। कहिलेदेखिको रहेछ सर यसमा? यो केही समयदेखि, यो समय मोटामोटी थाहा होला। यो समय केही भन्नाले हालसम्मको एक्चुअली त्यो मिसिल पनि ल्याउनुहोस् 34 जनाकै। यहाँ केही व्यक्ति यस्तो छन् जो त्यो परराष्ट्र मन्त्रालयबाट लिस्ट लिएर अनि त्यो व्यक्तिको घर जान्छन् अनि उसलाई भन्छन् तपाईँको 8 वर्ष भइसक्यो, तपाईँको पैसा हामीले म तपाईँलाई ल्याइदिन्छु मैले प्रयास गरेर, अनि तपाईँ यो 20 लाखमा मलाई कति दिनुहुन्छ भनेर भनेपछि उसले 5 लाख 10 लाख सकार्छ। उसलाई सबै फेरि पुरै प्रक्रिया चाहिँ मृतककै परिवारले गर्छ। मृतकको नाउँमा आएको पैसा कसैले कमिसन खाने आँट यो प्रमुख जिल्ला अधिकारी रहँदासम्म धनुषामा नगरे हुन्छ। त्यो तपाईँले त कतिजनाले त्यो पैसा दिनु छ भन्ने पनि हेर्न भ्याउनु भएको रहेछ। फेरि किन नभ्याउनु, 34 जना भनेर भनेको भर्खरै त हो नि। मसँग त जुन बेला पनि यहाँ आँखामै झुन्नेर त बस्दैन, डकुमेन्ट हेर्नु पर्यो। तर त्यही नै थाहा नभइकन त त्यहाँ बदमासी भइरहेछ भन्ने त गाह्रो हुने हो। होइन, त्यो सम्भव छैन। कसरी के कारणले बाँकी भयो यो गम्भीर प्रश्न उठ्यो, हेर्नु पर्यो। ल हेर्नुहोस् त, 71 सालको मेरो नोटिसमा कसरी आएन, एउटा पत्रै देखाइदिन्छु म। यो परराष्ट्र मन्त्रालय सुरुमा एउटा मृतक भनेर आउँछ, पछि त्यो मृतक होइन रहेछ, नाम सच्याएर पठाएको भने सच्याउनु राम्रै हो। अब यो हाम्रै कारणले हो त, मृतककै पहिचान एक रूपमा नगर्ने। यदि कसैको हत्या हुन्छ, मृत्यु हुन्छ, त्यस्ता खालका घटनाहरूमा चाहिँ तपाईँहरू तुरुन्त पत्ता लगाउन सक्नुहुन्छ, तर पैसा दिन सक्ने क्षतिपूर्ति पाउने कुरामा चाहिँ महिनौँ वर्षौँसम्म लाग्दाखेरि पनि के गर्नु भएको छ? यो बुझाएको ग्याप रह्यो कि
यो चाहिँ क्लेम गर्नुपर्छ, यो मेरो पैसा हो, म हकदार हुँ भनेर त्यो ल्याएपछि त हामी दिइहाल्छौँ नि, एक दिन पनि अड्काउँदैनौँ। पढे लेखेको परिवारले त तपाईँनिर सबै नाता प्रमाणित गरेर पहिल्यै नै आइहाल्छ नि। त्यो नबुझेको मान्छे त्यसलाई अब नगरपालिका गाउँपालिकाको वडाले पनि सहयोग गरिदिनु पर्यो, त्यही जानकारी गराउनु पर्यो। प्रहरीले जानकारी हामीले गराइरहेछौँ भनेको। यो राहत वा क्षतिपूर्ति पाउने भने त उसले सहयोग पाउने हो। सहयोग पाउने कुरामा त जानकारी पाएपछि त कुद्दै आउँछ होला नि। सूचना हामीले पुर्याइरहेछौँ भनिरहेछौँ, मैले धेरैपल्ट निवेदन गरेँ, दोहोऱ्याइरहेको छु, सूचना दिइरहेछौँ भनेर। अनि तपाईँले दिनुभयो होला, त्यो अर्को कुरा हो, योभन्दा पहिले दिएको थिएन। एउटा अन्तिम सूचना, पछिल्लो पल्टको सूचना भनेर एकमुष्ट अर्को बनाएर लिएर आउनुहोस् त, सम्बन्धित स्थानीय तह र प्रहरीको लागि अर्को पनि बनाएर ल्याउनुहोस्, ताकेता भनेर 34 जना बनाएर ल्याउनुहोस् ल। यो अहिले सकिन्छ, अहिले बनाएर ल्याउनुहोस्, सकिन्छ होइन बनाएर हामी भोलि पठाइदिन्छौँ नि त। अहिले पठाउने, म सहयोग गर्छु, लिएर आउनुहोस्। त्यो 34 जनालाई नै भन्नुभयो। प्रमुख जिल्ला अधिकारी उहाँले चाहिँ के भन्नुभयो भने त्यो जिम्मेवारी त तपाईँहरूको पनि हो, उहाँहरूकोमा कागज आइसकेपछि थप कागज बनाएर पठाइदिनु पर्ने त तल्लो लेभलबाट स्थानीय निकायबाट हो, त्यो जिम्मेवारी तपाईँहरूको, तर तपाईँहरूकोबाट नि त ढिला भइरहेको छ। मैले पनि त्यही सुरेश साहबलाई भनेको, हामी त्यो स्थानीय सरकारको निकायमा पहिल्यै सूचना जाओस्, अनि हामीले चाहिँ वडा अध्यक्षलाई चाहिँ जानकारी भइसकेपछि उसको गाउँको रहन्छ नि, उसको टोलको रहन्छ नि, उसलाई त आफै चासो आउला होला नि। अब मैले एउटा के लेसन लर्न गर्ने भने यो सूचना चाहिँ अब आम सञ्चारमा पनि दिनु उपयुक्त ठाने, जस्तो एफएममा, स्थानीय टिभीमा जति पनि पासपोर्ट लिन आउने मानिसलाई हामी व्यक्तिलाई काउन्सिलिङ गरेर मात्रै पासपोर्ट दिन्छौँ। तपाईँले प्रत्यक्ष त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हाम्रै कार्यालय परिसरमा सामी परियोजना मित्र धनुषाले चलाएछ। यो पासपोर्टको प्रसङ्ग आइहाल्यो, हामीले सुनेको चाहिँ धनुषा सबभन्दा धेरै वैदेशिक रोजगारीमा जानेहरूको जिल्ला पनि हो। कस्तो छ अहिले? अब नेपालमा धेरै मानिसहरू विदेशमा जाने जिल्लामा धनुषा पनि पर्छ। औसत 60-70 वटासम्म पासपोर्ट जान्छ, तर धेरै कम मान्छे मात्रै पढ्न वा ट्राभल गर्न जानुहुन्छ। 90+% चाहिँ वैदेशिक रोजगारमै जाने हो। र मुसर बस्तीमा गएँ म, लक्ष्मीनगर गाउँपालिका वडा नम्बर 2 मा उहाँहरूलाई नागरिकता बनाइयो, न्यूनतम कागज प्रमाण लिएर। अब नागरिकता बनिसकेपछि के गर्नुहुन्छ भनेर सोद्धा उहाँले म पनि विदेश जाने, सबै युवाहरूलाई विदेश जान आह्वान गर्छु भन्नुभयो। तपाईँले चाहिँ यो नागरिकता वितरणको लागि चाहिँ म गाउँसँगै पुगेँ, मुसर पनि पुगेँ भन्नुभयो। जस्तो अघि हामीले कुराकानी गरेको थियौँ, विदेशमा काम गरिसकेर मृत्यु भइसकेका आफन्तहरूलाई पैसा दिने वा क्षतिपूर्ति राहत दिने भन्ने विषयमा त्यस्तै कार्यक्रम पो गर्न सकिन्थ्यो कि उनीहरूलाई? सकिन्छ, त्यो पनि सकिन्छ, गरौँला भन्छु म होइन। तर अब सिडिओप्रति नागरिकको यति एक्सपेक्टेसन छ, आकाङ्क्षा छ, सबै काम सिडिओले गर्दै हुन्थ्यो भन्ने छ। म त्यो कामबाट पन्छिँदा पनि पन्छिन्न। अब 34 जना अहिलेसम्म देखिया छ, यसलाई म क्विक रेस्पोन्ड गर्छु, आवश्यक पऱ्यो भने गाउँमा पनि जान्छु। आफन्त बितेको वर्षौं भयो, राहतको पैसा कहाँ गयो? मृतकको परिवारका नाउँमा आएको रकम वर्षौंदेखि कतिपय आफन्तको हातमा नपरेको जिल्ला प्रशासन कार्यालयबाटै पुष्टि भयो। त्यस्तै परिवारको सोधी खोजी गर्दै म पुगेँ जनकपुरकै बसैया। नमस्ते। नमस्ते। तपाईँहरूको गाउँको नाम बसैया? हजुर। यहाँ चिया पसलमा खुब भिड लाग्दो रहेछ तपाईँहरूको? हजुर। म चाहिँ यहाँ 2 जना मान्छेको परिवार भेट्न आएको। एकजना चाहिँ आलमगिर शेख, उहाँको परिवार, त्यसपछि एकजना दिलीप कुमार मण्डल, उहाँहरूलाई चिन्नुहुन्छ? हजुर चिन्नुहुन्छ? हजुर, यही घर छ नि। यही कसको चाहिँ? दिलीपको। दिलीप कुमार मण्डल। हजुर। अनि आलमगिर शेखलाई कसैले चिन्नुहुन्छ? त्यसलाई पनि चिन्छ, तर गाछी टोलामा घर छ उहाँको, त्यहाँ घर थियो, उहाँको परिवारलाई चिन्नुहुन्छ। तपाईँहरू मध्ये कोही विदेश जानुभएको छ यहाँ? उहाँ हुनुहुन्छ। तपाईँ जानुभएको छ? तपाईँको नाम चाहिँ? मजिबुल शेख। तपाईँको नाम के थियो साथी? सियाराम शाह। सियाराम शाह। मजिबुलजी चाहिँ कहिले जानुभएको थियो विदेश? 1997। 1997 मा गएको? हजुर, 22 वर्ष लाग्नु भएछ। 22 वर्ष अगाडिदेखि विदेश हुनुहुन्थ्यो तपाईँ? हजुर। अनि अहिले फर्किनु भएको चाहिँ कति भयो त? अहिले 1 महिना भएछ, म फेरि जान्छु के, म छुट्टीमा आएछु। छरछिमेकमा तपाईँ जस्तै विदेश जाने कति धेरै हुनुहुन्छ कि थोरै हुनुहुन्छ कि कस्तो छ? 400 भन्दा माथि थियो पहिला, अहिले 360 जना पुगेछ, अहिले 6 वटा कतारमा। आलमगिर शेखको घर देखाइदिनु पर्ने, कसले देखाइदिनुहुन्छ? म देखाइदिन्छु। तपाईँ देखाइदिनुहुन्छ? रे मन्सुर कहिले बन्द गरेछ? आलमगिरको घर आइपुग्यो त? जी हजुर, यही आलमगिरको घर छ। बताते त हमरा नाम बोले आगे न हजुर हजुर। आलमगिरको यो बुवाको यो सबभन्दा जेठो दाइ छ आलमगिरको घर, यही छ। नमस्कार। अस्सलाम वालेकुम। वालेकुम सलाम। तपाईँको नाम भन्नुहोस्? मेरो नाम शेख अख्तर हुसैन। तपाईँको चाहिँ? शेख इसराइल। तपाईँको कतिजना छोराछोरी? 3 गो छोरा, 3 गो छोरी। मेरो जुन कान्छा भाइको जुन घटना भएको छ नि,
27 अगस्तको यो घटना भएको। त्योभन्दा मैले 1 हप्ता अघि नै आइपुगेको थिएँ यहाँ घरमा विदेशबाट। कुन ठाउँमा हुनुहुन्छ तपाईँ? मलेसिया थियो अहिले। मलेसिया हुनुहुन्छ। म र मेरो भाइ माइला, उहाँको नाम चाहिँ शेख अनवर। ए दुवैजना चाहिँ मलेसियामा हुनुहुन्छ? हजुर। जो बित्नुभयो उहाँ चाहिँ कतारमा हुनुहुन्थ्यो? हजुर। भनेको 7 महिना भयो अहिले त्यो घटना? हजुर। ड्राम पानी ट्याङ्की चाहिँ चलाउँदै थियो, त्यही अब मिस्टेकले चाहिँ लड्दा बित्तिकै अब त्यतिखेरै 1-1.5 घन्टा 2 घन्टामा बितिसक्यो। भाइको उता मृत्यु भइसकेपछि चाहिँ हजुर तपाईँले के गर्नुभयो यता? मैले त प्रक्रिया हजुर सबै यहाँ गरिसक्यो होइन, के अरे नाता प्रमाणित अख्तियारनामा सबै मैले पठाइसकेको छु। कसलाई पठाउनु भएको? एम्बेसीमा, यहाँ कन्सुलरबाट, नेपालको हजुर दूतावासमा पठाएको। र अहिलेसम्म अब 7 महिना भइसक्यो, केही खबर उताबाट पाएको छैन। अब पैसा भन्थ्यो उताबाट होइन, क्षतिपूर्ति पठाउँछ, र अहिलेसम्म केही आएको छैन, केही खबर पनि पाएको छैन। तपाईँहरूको भाइ छोरा बित्नुभएको चाहिँ 7 महिना भइसकेको रहेछ होइन, उताबाट आउनुपर्ने पैसा पनि हात परिसकेको छैन भन्नुभयो। यो यस्तो पाएको छैनौँ भनेर यहाँको वडा सदस्य, वडा अध्यक्ष वा नगरपालिकाको कोही तपाईँले कुरा गर्नुभएको छ उहाँहरूसँग? कुरा यो पैसाको सम्बन्धमा हजुर गरेको छैन। जुन पेपरहरू उताबाट मागेको थियो नि, त्यो पेपर त वार्ड अध्यक्षबाट सबै चाहिँ सिग्नेचर गराएर मैले पठाइसकेको छु। र यही महिनाको लास्टमा अन्तिमसम्म डेट दिएको थियो कि यो महिना लास्टमा सायद तपाईँको पैसा एकाउन्टमा आइपुग्छ। त्यो चाहिँ कसले भन्यो तपाईँलाई? त्यही मेरो काका छोराले उहाँबाट भन्यो होइन। अब यो थप अलिकति तपाईँलाई सजिलो हुनको लागि त्यो पैसा अब यहाँ आएको छ भने त्यो पाउनको लागि यहाँको वडा अध्यक्ष, वडा सदस्य वा नगरपालिकातिर अरू थप बुझ्नु भएको छ कि छैन तपाईँले? हजुर, नगरपालिकासम्म यताउता कहीँ गएको छैन। उहाँहरूले पनि तपाईँले केही भन्नुभएको छैन? केही भनेको छैन। अब थप त तपाईँ सिडिओ कार्यालय गएर बुझ्नुपर्छ होला है। आलमजी बितेको 7 महिना भयो भन्नुभयो तपाईँले। उहाँ आफै चाहिँ कति वर्षको हुनुहुन्थ्यो? 26-27 वर्षको। अनि उहाँ विदेश गएको चाहिँ कति भएको थियो? 3 वर्षको। पहिलोचोटि जानुभएको थियो विदेश? हजुर। अनि उहाँको बिहेबारी भइसकेको थियो कि थिएन? भइसकेको थियो। बालबच्चा पनि छन्? यसैभरि पोची हजुर। एउटा 2.5-3 सालको छोरी छ। एकजना? हजुर। अनि उहाँ चाहिँ यहीँ बस्नुहुन्छ? हजुर। भनेको 2.5-3 सालको नाति नै हुनुहुन्छ तपाईँ? अब मजिबुलजी चाहिँ अब यहीँ नेपालमै बस्ने कि फर्किने हो? म 1 महिनापछि फर्किने आयो। 1 महिनापछि फेरि कतार जाने? हजुर हजुर। त्यसपछि कहिले फर्किने छ योजना? अब त्यो त मालिकको हातमा छ। अब कहिले हाम्रो दाना पानी फेरि नेपालको लेखिन्छ, अब फेरि आउन कस्तो के छ, नसिबको कुरा छ। ल हस्, धेरै धन्यवाद है तपाईँहरूलाई। विदेशबाट क्षतिपूर्ति बापतको रकम आइसकेको तर परिवारको हात भने नपरेका बसैयाकै अर्को परिवारमा पनि म पुगेँ। नमस्ते है। नमस्ते। नमस्ते। दिलीप कुमार मण्डलजीको घर यही हो? घर त यही हो। तपाईँ चाहिँ? म चाहिँ कान्छो भाइ। भाइ पर्नुभयो? ए, अनि तपाईँहरू कतिजना दाजुभाइ? 3 दाजुभाइ। 3 दाजुभाइ। दिलीपजी चाहिँ? मेरो जेठो, जस्तै जेठो दाइ हो। हजुर। ए, सबभन्दा जेठो हुनुहुन्थ्यो दिलीपजी चाहिँ? अनि तपाईँ र अर्को माइलो 2 जना, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त अहिले? मैले त्यतिकै विदेशबाट आएको छु। विदेशै हुनुहुन्छ तपाईँ? म पनि विदेशै थियो। कुन देशमा हुनुहुन्थ्यो? पहिला म कतारमा बस्थ्यो। अनि अर्को भाइको चाहिँ, तपाईँको दाइको? अर्को दाइ चाहिँ ऊ पनि यही छ, ऊ जाने विचारमा लागेछ। पहिला जानुभएको छ कि छैन उहाँ चाहिँ? पहिला पनि गएको थियो त। पहिला जानुभएको थियो? कहाँ जानुभएको थियो? कतारै। कतार। ए, अनि दिलीपजीको चाहिँ के भएको? त्यसको एक्सिडेन्ट मृत्यु भएको थियो। ड्युटीको टाइममा दुर्घटना भएको थियो कतारमा। कतारमै? ए, कस्तो खालको दुर्घटना भएको रहेछ? डोजर। त्यो चाहिँ उसको हेड मिस्त्री। अनि ऊ ठिक गर्न गएको थियो, अनि आकाशै जस्तै ड्राइभरलाई भन्यो उसले होइन कि अलि अगाडि गर्नु गाडी, त्यति खाले नै त्यो पल्ट्यो। ए, डोजर नै पल्ट्यो? डोजर नै पल्ट्यो, त्यसैमा त्यसको मृत्यु। ए, कति भयो? 3 वर्ष जति। ए, अनि तपाईँको परिवारमा अरू चाहिँ को त? मेरो परिवार जस्तै भाउजू, उसको 2टा छोरा 1 छोरी पनि छ। ए, उहाँ बित्ने दाइको? मेरो दाइको 2टा छोरा 1 छोरी। ए, अनि तपाईँको बुवा आमा चाहिँ? त्यो पनि बितिसक्यो। बुवा आमा बितिसक्नुभयो? मेरो दाइ चाहिँ बित्यो थियो विदेशमा। दाइ बित्नुभयो? त्यसैको सोचमा, टेन्सनमा 3 महिनापछि त्यो पनि बितिसक्यो। अनि बुवा चाहिँ के गर्नुहुन्थ्यो त? त्यहाँ ड्राइभर थियो। कुन? कतारमा। उहाँ चाहिँ कहिले जानुभएको? खै म सानै थियो। गाउँको सानो हुँदाखेरि नै बुवा कतारमा? गाउँको पहिला रेकर्डमा पहिलाचोटि मान्छे जाने विदेशमा मेरो दाइ। यो गाउँको? यो गाउँको मेरो बुवा थियो।
ए पहिलोचोटि जाने उहाँ हुनुहुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? लाग्छ नै, गएको थियो पहिला। ए अनि त्यसपछि फेरि तपाईँहरू पालै पालो जानुभयो 3टा छोरा नि? त्यसै जस्तै छुट्टीमा मेरो बुवा आउँथ्यो होइन पहिला, अनि उसले भनेको अब यहाँ कुनै काम पनि छैन, ल विदेशै हिँड है। अनि म पनि गयो, पहिला दाइ गयो, त्यो बितेको दाइ थियो नि त्यो गयो, अनि फेरि माझिलो दाइ पनि गयो। अनि मलाई पनि भने के अब तिमी पढाइ पनि छोड्यो होइन, अब के गर्ने, तिमी पनि जाऊ। तपाईँहरूले पढाइ लेखाइ चाहिँ गर्नुभयो त? पहिला मैले कति अन्डर एसएलसी दिएको थिएन कि 9 क्लासमा पढेर मैले छोडिसकेको थिएँ। तपाईँले छोड्नुभयो? तपाईँहरूको दाइहरूले? मेरो दाइ पनि 9 एसएलसी पनि गरेको थियो। अनि तपाईँको जेठो दाइ बित्दाखेरि चाहिँ अरू को हुनुहुन्थ्यो उहाँ? म त्यही थिएँ, एउटै कम्पनीमा थिएँ। एउटै कम्पनीमा? एउटै कम्पनीमा एउटै रुममा सुत्थ्यो म दाजुभाइ। ए त्यो बितेको दिन चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो त? त्यही साइडमा थियो। सँगै आउनुभयो कि सब लिएर? म लास लिएर घर आएँ। अनि तपाईँको दाइको मृत्यु भइसकेपछि पाउने क्षतिपूर्ति राहत लगायतको रकमहरू चाहिँ सबै पाइयो कि? सबै पाइसकेँ। अनि नेपालमा जति हुन्छ नि मैले त्यो सबै पाइसकेँ। कस्तो सजिलै आउँदो रहेछ पैसा? मेरो त सजिलो आयो। तपाईँहरूलाई पहिला थाहा थियो उहाँको मृत्यु भइसकेपछि चाहिँ त्यो बिमा लगायतको पैसा आउँछ भनेर? हजुर मलाई थाहा थियो। अनि सबैले बिमा गर्छ नि, अनि सबैलाई थाहा पनि हुनु पर्यो कि सबैको बिमा हुन्छ विदेश जानेमा। तपाईँ बच्चै हुँदाखेरि पनि बुवा कतार जानुभएको भन्नुभयो? हजुर। बुवा ठ्याक्कै कहिलेतिर जानुभएको होला कतार? कहिलेतिर, ल काका पनि आइसकेछ, उसलाई सोध्नु न, उसलाई पनि पुरा थाहा होला। के छ बाबु? ठिक छ। काका भनेको तपाईँको गाउँको काका? ए नमस्ते। तपाईँको नाम चाहिँ? मेरो नाम शेख हिरा, म मुस्लिम। तपाईँ मुस्लिम हुनुहुन्छ? गाउँ परिवार जस्तै हो, घर परिवार जस्तै मिलेर बसेको। उहाँको बुवा चाहिँ पहिला कतार जानुभएको रहेछ ऊ बेलामै, उहाँ साह्रै सानो हुनुहुन्थ्यो भन्नुभयो, तपाईँलाई थाहा छ भन्नुभयो? तपाईँलाई थाहा छ कहिलेतिर जानुभएको थियो? त्यति बेला त यिनीहरू एकदम सानो सानो थियो, म आफै गएको थिएँ साउदी अरबिया। त्यति बेला तपाईँ विदेश जानुभयो? कतिमा भन्नु त? मलाई यति याद छ कि इन्दिरा गान्धीको हत्या भयो त्यतिखेर हामीहरू त्यहीँ थिए। त्यति बेला तपाईँ चाहिँ विदेश कसरी जानुभयो त? एजेन्टैद्वारा। त्यति बेला मैले 3 कट्ठा जग्गा बेचेँ 20,000 मा। एजेन्ट सबै लियो, त्यतिमै टिकट दियो, फ्लाइट गरायो गयो। तपाईँको पालामा त एकदम कम विदेश जान्थ्यो भनेर तपाईँले पनि भन्नुभयो है? अहिले त हामीले यसो हेर्दाखेरि पनि गाउँघर त थुप्रै विदेश जानु हुँदो रहेछ। र विदेशको पैसा आउन त आउँछ, सुखले खान्छ, तर सदुपयोग कसरी गर्ने त्यो यहाँको जनतालाई थाहै छैन। विदेश गएर मान्छे आइसकेपछि उताबाट पैसा पठाइसकेपछि गाउँवाली फरक भएको छैन? फरक पर्छ। के पर्दो रहेछ? त्यही फेसिलिटी, घर बनाउने, मकान बनाउने, जग्गा लिने, त्यही। तपाईँहरूको पनि खर्च त्यसै गरी भयो? यता जस्तै अब घर बनाउने, जग्गा किन्ने, बिहेमा, हामीहरूको बिहेमा पनि धेरै खर्च हुन्छ। तराईमा खास गरी बिहेमा धेरै खर्च हुन्छ। एउटा छोरीको बिहे गर्नको लागि कम्तीमा पनि 5 लाख रुपियाँ चाहियो। अब मानौँ नि मेरो छोरी हो, बिहे गर्न जरुरी छ, लड्का ढुँड्न गयो, सिरामा भेट्यो कि सर्लाहीमा, जता भेट्यो, अब उसले एउटा मोटरसाइकल चाहियो, अब बाराती खर्च चाहिए 5 लाख रुपियाँ दिनु। यहाँ तराईमा त्यस्तो चलन छ। यो मुसलमान हिन्दू दुइटैमा यस्तै छ? सबैमा अब त्यही भइरहेछ। मुसलमानमा पैसा लिने दिने हराम हो, नलिनु, अर्काको खुन नगर्नु, पाप लाग्छ। तर अब त के को पाप साप, पैसा चाहियो। हजुरबुवा गएको छ, त्यसपछि बाउ गएको छ होइन, छोरा नातिसम्म पनि विदेश जाने चलन रहेछ। यो कहिले रोकिन्छ होला त? नेपाल सरकारले रोकेन भने क्रम जारी रहन्छ। खर्च त बढ्दै जान्छ नि। गाउँमा 2वटा स्कुल छ, विद्यार्थी त्यहाँ बोर्डिङ स्कुलमा पढाउने, अब बोर्डिङ स्कुलको खर्च फेरि लाग्छ। एउटा LKG को विद्यार्थीको 1000 को दरले लिन्छ। तपाईँले भर्खर स्कुलको कुरा गर्नुभयो, यो गाउँमा स्कुल पनि छन् होइन? तिनीमध्ये एउटा कुनै स्कुलमा हामी गएर कुराकानी पनि गर्छौँ। अहिले तपाईँहरूसँग चाहिँ बिदा माग्छु म है। विदेशको कमाइ धमाइ, आफन्तको पढाइ लेखाइ। कुरा निस्किएपछि मलाई त्यहाँको विद्यालयतिर पनि पुग्ने इच्छा जाग्यो। लगत्तै 24 नम्बर ओडाकी सदस्य चञ्चला देवी दासलाई साथमा लिएर म पुगेँ बसैयाकै गोगल प्रसाद नमुना माविमा। नमस्ते है। नमस्ते ल हजुरहरूलाई, हामी त तपाईँको ओडा सदस्यलाई लिएर तपाईँको स्कुलमा आयौँ। अलिकति यहाँ बसौँ।
तपाईँको परिचय पाउन पहिला परिचय मेरो नाम महावीर दास हो। म त्यो श्री गोगल प्रसाद नमुना माध्यमिक विद्यालय बसहिया जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 24 को प्रधानाध्यापक हो। यो स्कुलको प्रधानाध्यापक हुनुहुन्छ तपाईँ। तपाईँको चाहिँ? मेरो नाम मन्जु कमल। हजुर। अनि मेरो घर यही बसहिया। यो बसहिया नै हो? हजुर। अनि म यो स्कुलमा टिचिङ गरिरहेको छु। तपाईँ स्थानीय हुनुहुन्छ, हामीले त यहाँ त यहाँको वडा सदस्यसँग पनि वडा सदस्य कुराकानी गर्नलाई भनेर यहाँ आएको छौँ। तपाईँहरूको यो विद्यालय त ठुलो पो रहेछ त, पुरानो पनि रहेछ। 2007 सालमा स्थापना भएको हो। तपाईँ वडा सदस्य भएको यो वडामा धेरै जसो मान्छेहरू चाहिँ के काम गर्छन्? अब केही विदेश जाइ छ, अब कोही विदेश जान्छन्, कोही खेतमा काम गर्छन्, धान लगाउँछन्, कोही भने मिस्त्रीको काम गर्छन्, मजदुरी पनि गर्छन्, यस्तै कामहरू गर्छन्। जोसँग पैसा छ उसले पढाएरै विदेश पठाएको छ, जोसँग पैसा छैन गरिब छ उसले विदेशमा धेरै कष्ट सहनु परेको छ। विदेशमा बर कष्ट कटे छ। महावीरजी, अब यो माध्यमिक विद्यालय भयो, अहिले त 12सम्मै पढाइ हुन्छ क्यारे होइन? कति छन् विद्यार्थी चाहिँ? 1017 जना विद्यार्थी छन्। केटा धेरै छन् कि केटी धेरै छन् कि विद्यालय? तल्लो कक्षा हामी हेर्छौँ बाल विकासतिर केटीको सङ्ख्या बढी छ, केटालाई उता पठाइदिने निजी विद्यालयतिर, केटीलाई यता पठाइदिने, त्यस्तो पनि अलि छ। तपाईँहरूले पढ्दा ताका चाहिँ कस्तो थियो? हामीहरू पढ्ने बेलामा त केटीलाई कहाँ पढाउँथ्यो त्यति, अब त केटाकेटी एकदम बराबर भयो। चञ्चला देवीजी, केटीहरूलाई पनि पढाउने सङ्ख्या चाहिँ बढ्दैछ गाउँमा? जी, धेरैले पढाउँछन्? धेरै पढाउँछ। पहिला कस्तो थियो त? गरिबी जीवन धेरै छै, नेपालमे त कोनो फैक्ट्री नै छै नै, रोजगार छै। आब की करू, बाल बच्चा एहन छै से 5 गो रुपैआ दे, आब जकरा रोजगार नहीं छै, फैक्ट्री नहीं छै नेपाल में, तब वो विदेश से भेजे छै, तो छोरा छोरी के दुनू के पढ़ाऊँ। तपाईले एकचोटि भन्दिनुहोस् त। भन्नुभयो कि पहिले त यति त थिएन रोजगार, गरिबी थियो होइन, अनि कहाँदेखि पढाउने होइन। अब त अलिअलि सबैजना पढेर विदेश गयो, गरिब मान्छे जसले पढेको पनि छैन त्यो पनि विदेश गयो। अब विदेशमा सब पैसा पठाउँछ अनि भन्छ अब छोरीलाई पनि पढाउने, छोरालाई पनि पढाउने। उहाँले एकदमै राम्रो कुरा गर्नुभएछ, किनभने समाजमा विदेशी रोजगारमा गइसकेपछि उहाँहरूको आर्थिक अवस्था अलिक के भएछ भने राम्रो भएछ र त्यो आर्थिक अवस्था राम्रो भएको कारणले गर्दा र त्यहाँ पनि हेर्छ पढे लेखेको मान्छे र जो पढे लेखेको छैन त्यसको काममा जुन भिन्नता छ, त्यो कारणले गर्दा उहाँहरूले पनि विदेशबाट फोन गरेर अथवा जे गरेर आफ्नो जुन घर परिवारमा जो मान्छे छ, गार्जियन छ, आफ्नो श्रीमती छ, उसलाई भन्छ होइन छोरीलाई पनि के गर्नु पर्यो, पठाउनु पर्यो। चञ्चला देवीजी, यो विदेशबाट पैसा आइसकेपछि चाहिँ धेरै चाहिँ केमा खर्च गर्छन् उनीहरूले? अब लत्ता कपडा पहिर्ने बर गन्दा लोक पहिरे। पहिला मैलो नै लुगाफाटो लाउनु पर्थ्यो, अहिले चाहिँ सफा कपडा लगाउँछन्, गरगहनामा खर्च हुन्छ। पहिला घर थिएन, अहिले पक्की घर छन्, फुसको घर हुन्थ्यो, ओड्ने ओछ्याउने पनि हुँदैन थियो, अहिले सिरक डस्ना बनाउँछन्, त्यस्तै कुरामा खर्च भइरहेको छ। उहिले त खाना नै पुग्दैन थियो, 2 छाकसम्म भोकै बस्थ्यौँ, अहिले चाहिँ यस्तो भोकै बस्नु परेको छैन। मिठो खाना खान्छन्, घरलाई पनि सफा र चिटिक्क राख्छन्। राम्रो रखै छ। तपाईको वडाको त धेरै मान्छे विदेश जान्छ त भन्नुभयो तपाईले, तपाईको आफ्नै परिवारमा पनि कोही विदेश गएको छ? छोरा मेरो श्रीमानो पहिने गेल रहल। श्रीमान पनि जानुभयो थियो विदेश? श्रीमान पनि विदेश जानु हो, त नेपाल में कोनो रोजगार नहीं त की करतै, यहाँ रोजगारी पाउँदैन त्यही भन है भन्नुभयो है। तर विदेशदेखि धेरै त्यो प्रगति भएछ तपाईको घरमा? धेरै त दुख छ, कति प्रगति भयो। विदेशको जहाँसम्म कुरा छ, मेरो परिवारमा पनि म 3 दाजुभाइ, मेरो बुवा बितिसक्नु भएछ, मेरो कान्छो भाइ यहाँबाट त्यो सिभिल ओभरसियर पास गरेर त्यो विदेश गए थियो, त्यो कतार गए थियो। फेरि त्यहाँ कतारबाट 2 वर्ष 3 वर्षपछि फर्केर आयो, यहाँ इन्जिनियरिङ पढेर फेरि एकचोटि के गयो भने साउदी गयो, विदेश गयो। त्यहाँबाट आउँदाखेरि त्यसको लगभग 35 वर्ष उमेर 34 वर्ष पुरा भइसकेको थियो। मैले कम्पेल गरेँ कि होइन भाइ एकचोटि लोकसेवा आयोगको तयारी गर, पढ्नमा राम्रै विद्यार्थी थियो। लोकसेवा आयोगको तयारी गर्दाखेरि उसले लोकसेवा पास गर्यो, अहिले इन्जिनियरिङमा सडक विभागमा पोस्टिङ छ, त्यो इटहरीमा छ। मेरो माइलो भाइ त्यो ओभरसियर छ, सिभिल ओभरसियर छ, ऊ पनि के छ भने कतार बस्यो, अहिले पनि त्यो मलेसियाबाट फर्केर आएर उता फेरि विदेशै जान्छु भनेर भन्दैछ। एउटा के छ भने कम्युनिटीको कुरा, म दलित कम्युनिटीबाट, पहिला पढाइ लेखाइको स्तर एकदमै कम जना पढाउँथ्यो आफ्नो छोराछोरीहरूलाई,
अहिले के छ भने मैले सबभन्दा आफ्नो गाउँमा म पहिलाचोटि एसएलसी पास गरेको र मेरो देखासिखी गरेर अहिले हाम्रै कम्युनिटीको धेरैजना के छन् भने त्यो हायर एजुकेसन पनि गरेर के छन् भने उच्च शिक्षा गरेर अहिले यतातिर पनि छ र कमसेकम त त्यो एसएलसीसम्मको एजुकेसन लिएर के जान्छ भने विदेशतिर जान्छ त्यस्तो। अब वैदेशिक रोजगारमा जान्छ तर एजुकेसन लिएर शिक्षा लिएर जानुपर्छ त्यस्तो सोचाइ अन्य कम्युनिटीहरूमा मुस्लिममा पनि दलित कम्युनिटीहरूमा पनि अब बिस्तारै बिस्तारै आइसकेको जस्तो चेतना आइसकेको छ जस्तो। ल हस्, तपाईँहरूसँग कुराकानी गर्न पाइयो। तपाईँहरू तीनैजनालाई धेरै धन्यवाद। विदेशमा पसिना बगाएर जोगाएको 2-4 पैसाले यता परिवारको पढाइ लेखाइमा सघाउ पुगेको कुरा यो भलाकुसारीमा निस्कियो। हो त साँच्चै? वैदेशिक रोजगारीका सुख दुःखका कुरा बटुल्ने मेसोमा धनुषा पुगेको म जनकपुर नर्सिङ क्याम्पसमा पनि पुगेँ, जहाँ ऋतु कुमारी पासवान साथीहरूसँगै आफ्नो सपना साकार पार्दै थिए। नमस्ते है, नमस्ते सबैजनालाई। तपाईँहरूको चाहिँ एक थरी लुगा रहेछ, तपाईँको चाहिँ एक थरी लुगा छ नि त? हजुर, यो मेरो ड्युटी ड्रेस हो, त्यही भएर यस्तो। तपाईँ हाम्रो कलेज ड्रेस यस्तै हुन्छ होइन, म ड्युटीबाट आएँ त्यही भएर यो ड्रेस लगाएर आएँ। पढ्न चाहिँ तपाईँहरू सबैजना पढेर निस्किनु भएको, तपाईँको चाहिँ अब तुरुन्त त्यो काममा जानु पर्यो अस्पतालमा, त्यही भएर लुगा चाहिँ फरक तपाईँले लाउनु। अनि ऋतुजीको घर धनुषामै भन्नुभयो है, अनि तपाईँले स्कुल चाहिँ कहाँ पढ्नुभयो त? तिनकोरिया चोक गाउँमै। कतिसम्म पढ्नुभयो त्यहाँ? 10सम्म। 10सम्म। त्यसपछि चाहिँ? त्यसपछि पोखरा गएँ अनि पोखरामै पढेँ। पोखरामा चाहिँ के पढ्नुभयो? 12सम्म। अनि त्यसपछि? त्यसपछि यहाँ आएँ। त्यसपछि शादी भयो, 2 साल बिहे गरेर यहाँ आएँ। अनि श्रीमान चाहिँ के गर्नुहुन्छ त? श्रीमान यही टिचर थियो अनि घरको स्थिति देखेर विदेश जानुभएको छ। कुन देश जानुभएको छ? मलेसिया। ए, खुब राम्रो रहेछ त। श्रीमानले उता काम गरेर नै यता तपाईँलाई चाहिँ पढाइ भइरहने होइन? कहिले जानुभएको उहाँ चाहिँ? 2 वर्ष हुन्छ। कहिले आउनुहुन्छ त? 2 वर्ष पछि आउनुहुन्छ। तपाईँहरूको पढाइ यहाँ के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा हुन्छ श्रीमानसँग? त्यो नि पढेको छ अनि सोध्नुहुन्छ। ब्याचलर गर्नुभएको छ। स्नातकसम्म पढ्नु भएको छ? भनेपछि अब यो तपाईँको यहाँको पढाइ चाहिँ कहिले सकिन्छ नर्सिङ चाहिँ? 1.5 साल बाँकी छ। ए, भनेपछि तपाईँको श्रीमान आउँदाखेरि त तपाईँको यहाँको पढाइ सकिसकेको हुन्छ। पढाइ सकिसकेपछि चाहिँ के गर्नुहुन्छ त तपाईँ? लोकसेवा तयारी गर्ने, जब पनि गर्ने। अनि घरमा अरू को छ त? मेरो घरमा सासू छ, म अनि छोरा छ। ए, तपाईँको छोरा पनि छ? हजुर, 3 वर्ष। 3 वर्षको छोरा हुनुहुन्छ? हजुर। भनेपछि तपाईँ त एउटा विद्यार्थी हुनुभयो, अस्पतालमा अब काम पनि सँगसँगै गरिरहनु भएको छ, आमा पनि हुनुभयो होइन, घरबाट हेर्दाखेरि बुहारी पनि हुनुभयो, अब छोरी पनि हुनुभयो, सबै कुरा मिलाएर काम गरिरहनु भएको रहेछ। कस्तो हुँदो रहेछ? राम्रै छ, त्यति त छैन। मेरो घरमा त्यस्तो टेन्सन दिने छैन मान्छेहरू, राम्रो छ, बुझ्ने खालको छ, सासू नि बुझ्ने छ। बिदा भएको बेलामा जान्छु, बाबुनिर नि जान्छु, माइता अनि ससुरा नि जान्छु। मेहनत एक दिन गर्छ नि अनि त मेहनतको फल मिठो हुन्छ नि, त्यसै भएर स्ट्रगल गरेर पनि अगाडि बढ्ने सोच छ नि त। तपाईँहरूलाई यस्तो उत्प्रेरणा दिने साथीहरू हुँदो रहेछ होइन तपाईँलाई? तपाईँको गाउँघरतिर चाहिँ नर्सिङ पढ्ने वा अरू प्राविधिक पेसा पढ्ने कतिको हुनुहुन्छ? छैन, हाम्रो घरको उता माइतामा त मेरो घर मात्र छ पढेको अलिकति, अनि एउटा दाइ हुनुहुन्छ अनि त्यो नि पढ्नु भएको छ, एउटा दिदी छ गाउँमै, त्यो नि स्टाफ नर्स गर्नुभएको। 8 कक्षा पढ्दै थियौँ हामी त्यति बेला नि। तपाईँहरूको गाउँघरतिर चाहिँ तपाईँहरू जस्तै पेसा गर्ने कतिको हुनुहुन्छ त? मलाई त लाग्दैन मेरो गाउँमा कोही छ, म फर्स्टै हो गाउँबाट बाहिर निस्केर पढेको। तपाईँको चाहिँ? मेरो त छ। तपाईँकोतिर चाहिँ? मेरो गाउँबाट मेडिकल लाइनमा त थियो तर नर्सिङमा थिएन। म फर्स्ट आएको थियो नर्सिङ गर्न, म एनएम पास आउट भइसकेको छु। अनि त्यसपछि अहिले स्टाफ नर्स पढ्दैछु, जब पनि छ मेरो यहाँ जोनल हस्पिटलको अपरेसन थिएटरमा म जब गर्दैछु। तपाईँ काम पनि गरिरहनु भएको छ? जब प्लस स्टडी छ मेरो। ए, तपाईँको गाउँबाट पनि तपाईँ एकजना मात्रै हो भन्ने तपाईँलाई लाग्छ है? म थिएँ। तपाईँको चाहिँ? मेरो गाउँमा चाहिँ त्यो मेडिकल पढेको म मात्रै हो अहिले लेडिजमा चाहिँ, अनि अहिले स्टाफ नर्स पढ्न। ए, भनेपछि तपाईँहरू त सबैजसो चाहिँ गाउँको एक-एकजना मात्रै हुनुहुँदो रहेछ होइन? ल हस्, तपाईँहरूसँग कुरा गर्न पाइयो, खुसी लाग्यो है। ल हस्। वैदेशिक रोजगारीका सुख दुःख समेटेर जनकपुरमा तयार पारिएको साझा सवाल म आज यही टुङ्ग्याउँछु। वैदेशिक रोजगारसँग सम्बन्धित कुनै अनुभव तपाईँसँग पनि छन् भने तपाईँले हामीसँग साट्न सक्नुहुन्छ। त्यसका लागि फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा BBC साझा सवाल खोजेर हामीलाई भेट्टाउन सक्नुहुन्छ। आजको साझा सवालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।